दर्शकवृन्द नमस्कार। आज म सुक्खा खोकी लागेमा घरमै उपचार के गर्ने भनेर जानकारी लिएर आएको छु। सुक्खा खोकी लागिहाल्यो भने सानो पिप्ला पानीमा पिसेर चन्दन पारी गाईको घिउसँग फिटेर खाने, अथवा नौनी र चिनी समभाग मिलाएर बिहान बेलुका 20-20 ग्राम खानाले सुक्खा खोकीमा फाइदा हुन्छ। अथवा आगोमा फुराएको फिटकिरी 10 ग्राम पिसेर 100 ग्राम गुडमा मिलाएर 15वटा गोली बनाउने र खोकीमा मनतातो पानी वा दुधसित दिनको 3 पटक खाने गरेमा सुक्खा खोकी लागेको ठिक हुन्छ। तर लहरे खोकीमा चाहिँ तावामा फिटकिरी राखेर तताउने, त्यो पक्लेर उम्लन थालेपछि पाकेको केरा हालेर बेसरी चलाउने, केरा डढेर खरानी भएपछि त्यसलाई पिसेर धुलो बनाई सफा कपडाले छानेर राखी बिहान साँझ आधा ग्रामको मात्रा खाने गर्नाले लहरे खोकीमा ठिक गर्छ। दर्शकवृन्द, यो थियो सुक्खा खोकी लागेमा घरमै गर्न सकिने उपचार विधि। सँगसँगै सुक्खा खोकी र लहरे खोकीमा चाहिँ हामी के गर्न सक्छौँ भनेर विकल्पहरू मैले दिएको थिएँ। पक्कै पनि तपाईहरूलाई यो जानकारी राम्रो लाग्यो होला। यदि कस्तो लाग्यो, राम्रो लाग्यो भने प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।